किनभने मार्केटमा के भन्ने गर्छन् भने बाइनरी त धेरै टिक्दैन भन्ने खालका कुराहरू आउँछन्। तपाईँहरू सबै लिडर हुनुहुन्छ र यो वर्ड यो सेन्टेन्स एउटा म निकाल्दैछु। र युनिलेभल हाइब्रिड प्लान हो हाम्रो बिजनेसको। यो न त बाइनरी हो न त जेनेरेसन हो। जेनेरेसनमा गर्ने र बाइनरी अलग अलग छुट्याउन अर्कै हुन्छ, तर जेनेरेसन र बाइनरीलाई एकैचोटि मिलाएर काम गर्दाखेरि चाहिँ हाइब्रिड बनिँदो रहेछ क्या। तपाईँले बाइनरीको पनि फाइदा यहीँबाट पाउनुहुन्छ, जेनेरेसनको पनि फाइदा यहीँबाट पाउनुहुन्छ है। त्यसो हुँदाखेरि हाइब्रिड युनिलेभल हाइब्रिड प्लान अलिकति सिनियरहरूसँग बसेर बुझ्नु होला। अब सिनियरहरू पनि इन्कम्प्लिट हुनुहुन्छ भने केही घबराउनु पर्दैन, केही सोच्नु जरुरत छैन। जिन्दगीमा सिक्दै जाँदाखेरि अझै सिक्दै बुझ्दै जाने हो। सबैले जानेकै हुनुपर्छ र यी सबै कुरा सबैलाई थाहा थियो भन्ने कुरा केही पनि छैन। थाहा नहुन पाउँछ, कति कुरा मलाई थाहा नहुन पाउँछ। र यो मैले काफी स्टडी र यसलाई गर्दै कम्पनी डाइरेक्टरसँग बसेर गर्दै सबै कुराहरू निकालेर गरेका कुराहरू। र आज तपाईँहरूलाई बुद्धि मात्रै दिँदैछु म, किनभने समय कम्ती छ है। हामीहरूको सिद्धाले के गर्छ अरे एब्स्ट्रेक्टेड निकालेर गर्छ अरे त होइन। यो एब्स्ट्रेक्सन हो। यो एब्स्ट्रेक्टेड तपाईँहरूको भित्रको त्यो बुद्धि मात्रै हो क्या, काम लाग्ने बुद्धि मात्रै हो। अब यसको एक्सप्लेनेसन त दिनभरिको ट्रेनिङ हुन्छ र म तपाईँहरूलाई बुद्धि मात्रै दिँदैछु। युनिलेभल हाइब्रिड प्लान पहिलो कुरा, कसैले आपका बाइनरी है क्या, बाइनरी हो भन्ने बित्तिकै त्यहाँ भन्नुभयो नो हामीहरूको हाइब्रिड युनिलेभल हाइब्रिड हो भन्नु पऱ्यो क्या। अब त्यति भन्नको लागि चाहिँ परिभाषा चाहिँ बुझिराख्नु पऱ्यो। फेरि त्यो के रहेछ त्यो हाइब्रिड भनेको, त्यो युनिलेभल भनेको चाहिँ खै त्यो चाहिँ म अब पछि बुझाउँला भन्ने खालकोतिर भएर त्यसो हुँदा नो टाइम लिमिट्स। अघि एउटा कुरा भन्नुभयो, यो कुराले डिसएडभान्टेज बनिदिन्छ, हामी ढुक्क परेर गर्छौँ है। तर अब समय र परिस्थिति अनुसार यो चिज हामीहरूको लागि एउटा फ्लेक्सिबिलिटी दिएको हो। अब यसलाई एडभान्टेज कसरी बनाउने त्यो चाहिँ हामीहरूले नै काम गर्नु पर्यो। कतिपय व्यक्तिहरू फर्स्टेस्ट भएर एचिभर भएर निस्किए, तर उनीहरूको लागि पनि त नो टाइम लिमिट भन्ने त थियो नि त। तर उहाँहरूको मेन्टेलिटी के थियो भन्दा यतापट्टिको त छँदैछ, तर मैले छिटो पाउनु छ, मेरो रिजल्ट ठुलो छ, मेरो माइन्ड मैले मेकअप छिटो ठुलो गरेको छु होइन। यी सबै कुराहरू हामीले बुझ्नु पर्यो। कम्पलसरी रिपर्चेस, नो कम्पलसरी रिपर्चेस बुझ्नु हुँदैछ, नो कम्पलसरी रिपर्चेस। अच्छा, कतिजनाले डायरीहरू केही नलिई आउनुभएको छ? एकचोटि रमाइलो तरिकाले हात उठाइदिनुहोस् न। डायरीहरू कतिको हातमा छैन होला है, कतिले लेख्न पाउनुभएको छैन। अर्को पालि तपाईँहरूले पक्कै लिएर आउनुहुन्छ होला है। यस्तो हुन्छ भने चाहिँ यी इम्पोर्टेन्ट कुराहरू छन्, एकदमै राम्रो तरिकाले यसलाई फलो गर्नुपर्छ हामीले। सो नो कम्पलसरी रिपर्चेस इन जुनियर लेभल, सानो लेभलमा म्याक्सिमम वर्ल्डमा भएका कम्पनीहरूले के गर्छन् त भन्दा जोइनिङ हुने बित्तिकै रिपर्चेस कम्पलसरी हालिदिएको हुन्छ। मेरो इन्कम 500 रुपियाँ आउन थालेको हुँदैन, 1000 रुपियाँको मैले किन्नुपर्ने हुन्छ। ओरियन्सले यो कुरा कसैलाई राखिदिएको छैन। जुनियर लेभलको लिडरहरूलाई फ्लेक्सिबल बनाइदियो, फ्री बनाइदियो। उसलाई पैसाको, उसले जुन दिन 5 डायमन्ड, जुन दिन उसले 5000 रुपियाँ 10,000 रुपियाँ कमाउन सक्ने हुन्छ, त्यो दिन 400 रुपियाँको आफ्नो लागि केही किन्नुपर्ने मात्रै एउटा नियम राखिदिएको छ, अरू केही पनि छैन। सो यो एडभान्टेज हामीसँग छ। बोथ साइड फेरि फोर्वर्ड, यहाँनिर कुनै फर्स्ट आउट भन्ने खालका कुराहरू त्यस्ता खालका केही छैनन्। जति पनि काम गर्नुहुन्छ भविष्यभरि जिन्दगीभरि तपाईँकै हो, त्यो कुनै केही काटिने हराउने दिल्लीने केही पनि कुराहरू छैनन् है। नो रिन्युअल फिज, लाइफ टाइम मेम्बरसिप। कम्पनीहरूले 1 वर्षमा रिन्युअल फी गरेर पनि करोडौँ रुपियाँ कमाइरहेका हुन्छन्, तर ओरियन्सले त्यो पनि झमेला हामीलाई गरेन। तपाईँ आज गर्नुहोस्, आज तपाईँको नाम लगाएको छ, रेजिस्टर गर्नुभयो, 3 साल बादमा एक्टिभ भएर काम गर्न थाल्नुभयो भने सेम पोजिसन, सेम ऱ्याङ्क, सबै कुराहरू, कुनै डिमोसन सिस्टमहरू छैन त्यसमा। तपाईँले यो एडभान्टेज त्यहाँबाट पाउनुहुन्छ। टोटल टर्म रिपर्चेस बेनिफिट्स, टोटल बिहान एकदम सुरुवातबाट जोइनिङबाट लिएर एउटा पेस्ट किनेको बिचमाबाट लिएर तपाईँ आज कहाँ पुग्नु हुँदैछ, सबै कुरा टोटल तपाईँको बिबी चाहिँ एकुमुलेट हुन्छ है। ती कुराहरूलाई अझै तपाईँहरूले गहिरै तरिकाले बुझ्नुपर्छ। इक्वल रिपर्चेस रुल फ्रम जुनियर टु टप लेभल। हेर्नुहोस् है, एउटा सेन्टेन्स हामीले एउटा बिजनेसम्यानसँग, एउटा नेटवर्करसँग भन्ने खालका यी सेन्टेन्सहरू हुन्। किनभने दुनियाँमा म्याक्सिमम 98% कम्पनीजले चाहिँ ऱ्याङ्क बढ्ने बित्तिकै रिपर्चेसको लेभल बढाइदिएको हुन्छ। हामीले त्यस्ता कम्पनी थुप्रै गरेर आयौँ।
आज म 5 डायमन्डमा छु 225 बिबी भन्दैछ, 6 मा पुग्दा 500 बिबी दिन्छ, 7 मा पुग्दा 1000 बिबी दिन्छ, उता 8 मा गोल्डमा पुग्दाखेरि 5000 बिबी दिन्छ। त्यस्तै खालको सिस्टमले चलेका कम्पनीहरू दुनियाँमा छन् भने यो कम्पनी पहिलोचोटि तपाईँ आज 5 डायमन्डमा हुँदा पनि 225 बिबीको रिपर्चेस गर्नुहुँदैछ र क्राउन एम्बेसडरले पनि त्यही 225कै मात्रै गर्नुहुँदैछ। कुनै एक्स्ट्रा बर्डन तपाईँलाई छैन है। यो बेनिफिट ग्लोबल प्रफिट टर्नओभर अफ द कम्पनी, कम्पनीको बिबीको माथि जति पनि टर्नओभर हुन्छ त्यो कुराको 2% चाहिँ हामी तपाईँले पाउन सक्छौँ। तर सानो क्राइटेरिया छ, त्यसमा चाहिँ तपाईँ गोल्ड क्लब मेम्बर चाहिँ बनिनुपर्छ, अरू केही छैन। छिटो गोल्ड बनिनुहोस्, दुनियाँभरका बेनिफिट कम्पनीले कमाउने बेनिफिटबाट तपाईँ पनि त्यहाँको पर्सेन्टेज होल्डर हुनुहोस्। तपाईँ कम्पनीको सेयर होल्डर बनिनुहुन्छ, कम्पनीको बिजनेस पार्टनर बनिनुहुन्छ, कम्पनीको एउटा डाइरेक्टर लेभल। किन 7 डायमन्डसम्म 7 डायमन्ड भन्यो, जिडी गोल्डमा पुग्ने बित्तिकै गोल्ड डाइरेक्टर किन भन्यो त भन्दा तपाईँ अब डाइरेक्टर लेभलमा बराबरको हुनुभयो। एकतिर तपाईँ रेन्टले पनि हुनुभयो, सेयर हुनुभयो नि त कम्पनीको। त्यसो हुँदाखेरि हामी छिट्टै हामीलाई सिक्योर गराउनको लागि र त्यो लेभलमा गर्नको लागि हरेकले क्यालकुलेसन सुरुवात एउटा टार्गेट गोल्ड डाइरेक्टरको है। र यी कुराहरू छन् हाम्रा बिचमा। अब नेटवर्क मार्केटिङ, अब एउटा कुरा म आज हजुरहरूलाई विशेष गरेर मैले जीवनमा जे पनि साना कुराहरू पाएर आजसम्म यहाँसम्म आएँ, ती कुराहरू अलिकति सेयर गर्न चाहन्छु म इन्टेलेक्चुअल व्यक्तिहरूको रिफरेन्स लिएर। आज विश्वमा आइन्स्टाइनलाई हामी सबैले जान्दछौँ। आज हामीहरूको के हुन्छ भने म त पढेको छुइनँ, मलाई त यो थाहा छैन, मलाई त त्यो भयो, मेरो त उमेर धेर भयो, मेरो त उमेर थोर भयो, यस्ता खालका कुराहरूले गन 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 क्या। हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, उसलाई त्यो गन्ने खालको फोन आउँदा चाहिँ अब पोजिटिभ मान्छे बात गर्ने होइन हो, कति गन गरेर गाना गाएको हो भन्नुहुन्थ्यो। गाना गाउने व्यक्तिहरू थुप्रै पाउनुहुन्छ, हाम्रो बिचमा त सायद हुनुहुन्न होला त्यस्तो होइन, पक्कै हामी त छैनौँ। गनगनै हुन्थ्यौँ भने त किन पो गर्थ्यौँ है, जिन्दगी त गनगन गर्दै गर्नेहरू गनगनै आएका छन् नि त। सो पहिलो कुरो नेटवर्क मार्केटिङमा एउटा पोइन्ट आइन्स्टाइनले पनि के भन्नु हुँदैछ त भन्दा चक्रवृद्धिको जुन चाहिँ कम्पाउन्डिङको जुन चाहिँ एउटा प्रक्रिया छ दुनियाँमा 8वां अजुबा भनेर भन्नुहुन्छ क्या, 8th वन्डर भनेर भन्नुहुन्छ भने। र यो चक्रवृद्धिले यस्तो भयङ्कर चिज, र आज म मेरो प्रोफेसनल एजुकेसन सर्टिफिकेट एउटा मल्टिनेसनल गर्दा सबै कुराहरू सम्पन्न हुँदाहुँदै पनि ओडियन्समा किन छु त भन्दा एक प्रोडक्टको लागि, दोस्रो कुरा यो कम्पाउन्डिङको लागि मात्रै। अरू कुरा त त्यस बिचमा आइहाल्यो नि होइन। त्यसो हुँदाखेरि कम्पाउन्डिङले के गर्छ त भन्दा एउटा असाधारणभन्दा असाधारण व्यक्ति साधारणभन्दा साधारण व्यक्तिलाई चाहिँ एकदमै माथि पुर्याइदिन सक्छ। अनबिलिभेबल चेन्जिङ, कम्पाउन्डिङ चेन्जिङ। र त्यो कम्पाउन्डिङ पैसामा मात्रै होइन, फेरि हामीले काहीँ पैसामै मात्र फोकस गरेको हुन्छ। तपाईँको हरेक चिजमा, तपाईँको लाइफसँग जोडिएको हरेक, तपाईँको स्किल डेभलपमेन्ट, तपाईँको नलेज डेभलपमेन्ट, तपाईँको पर्सनालिटी, हरेक चिजमा तपाईँलाई कम्पाउन्डिङ गराउँछ। त्यो वान एन्ड ओन्ली एउटा फिल्ड छ विश्व बजारमा, त्यो हो नेटवर्क मार्केटिङ। यसलाई हामीले बुझ्नु पर्यो, किनभने अगर तपाईँ तर त्यहाँ पनि लिसनर सुन्नै मात्रै खालको भयो भने पनि सक्सेस चाहिँ हुँदैन भनेको कुरो त्यहाँ पनि है। अगर तपाईँले त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो भने, अगर तपाईँ त्यसको बारेमा सोच्नुहुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ, चाहनुहुन्छ, त्यो सबै कुरा भयो भने चाहिँ तपाईँको लागि त्यो हुन्छ है। एउटाले भन्थ्यो जब उपरवाला जब देता है छप्पन फाड्के भन्थ्यो र ढुक्क भएर बस्थ्यो अरे क्या। अनि लास्टमा त्यो साथीले वाक्कै भएर के भनेछ अरे भने तैँले एकदम सही भन्दैछ, भगवान्ले कहिले दिनुहुन्छ पुरै छप्पड फाडेर दिनुहुन्छ, तर तैँले छप्पडै बनाइस् भने चाहिँ के फाडेर दिनु भन्नुहुन्थ्यो अरे। अब त्यो छप्पड बनाउने काम चाहिँ हाम्रो हो नि त। आइन्स्टाइनले भन्नुभयो रे कम्पाउन्डिङ त आमा अनि घरमा पुग्दा फेरि छैन हाम्रो एक्टिभिटी नै भन्यो त। त्यो कम्पाउन्डिङले त साइन्टिफिकली प्रुभन फर्मुला हो, काम गर्छ, तर आफू इन्भल्भै छैन, आफू त्यसको त्यो अग्रसरै छैन भनेपछि त
थप्पडै बनाइरहेको छ नि कहाँबाट फाडेर दिनु त है। त्यसो हुँदाखेरि हरेक जग्गामा तपाईँको इन्भल्भमेन्ट, तपाईँको इम्प्लिमेन्टेसन, तपाईँको एलर्टनेस, तपाईँको त्यहाँ भागीदारिता, तपाईँको इन्भल्भमेन्ट भयो भने मात्रै यो फर्मुलाहरूले पनि काम गर्ने हो। अदरवाइज चाहिँ नेपालीमा थुप्रै उखानहरू छन्, त्यसको अदरवाइज तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। सो यो एउटा कुराहरू। अरू एउटा कुरा म हजुरहरूलाई भन्दैछु, हजुरहरूलाई कतिलाई थाहा छ आइन्स्टाइनले कुन कुन विषयमा पढ्नु भएको र कति पढ्नु भएको भनेर? कसैले बताउनुहुन्छ? अच्छा, आइन्स्टाइन विश्वमा के को लागि जानिनुहुन्छ? हजुर हजुर। सो अब मैले सजिलो भाषामा भन्दाखेरि आइन्स्टाइन विश्वमा जानिनुहुन्छ फिजिक्सको लागि। फिजिक्सका कतिपय इन्भेन्सन त्यसकै लागि मात्र त स्पेसली त्यसलाई फोकस गरियो भने उहाँका सैकौँ इन्भेन्सनहरू छन्। तर मैले भन्न के खोजेको भने उहाँ एउटा आर्ट्सको ग्रेजुएट मात्रै हुनुहुन्थ्यो क्या। तपाईँले गुगलमा गएर उहाँको विषयमा सर्च गर्नुहोस्, मजाले पढ्नुहोस्। इलन मास्कलाई कतिजनाले जान्नुहुन्छ? इलन मास्क कति जान्नुहुन्छ? इलन मास्कको पढाइ कतिजनाले जान्नुहुन्छ? कतिजनाले जान्नुहुन्छ? ओके, नो प्रब्लम, केही छैन। मैले केही कुरालाई कम्पेरिटिभली हामीहरूको माइन्ड के हुन्छ त भन्दा म त्यो लाइनको छु भने मात्रै गर्न सक्छु भन्ने एउटा माइन्ड हुन्छ। त्यो कुरालाई म यहाँनिर तपाईँहरूलाई अलिकति फोकस गराउन खोज्दैछु। आज उहाँ एकजना इन्जिनियर हुनुहुन्छ इलन मास्क, तर उहाँ आएर आज स्पेस एक्सको बारेमा काम गर्नुहुँदैछ र दुईटा फिल्डै अलग हो क्या। उहाँ आज साइन्सलाई लिएर दुनियाँभरमा जहाँ जानुहुन्छ सबैभन्दा ज्यादा, तर उहाँ आज एउटा आर्ट्सको स्टुडेन्ट हो क्या। तर यसमा के कुरा आयो त भन्दाखेरि तपाईँ कहाँबाट आउनुभएको, तपाईँको ब्याकग्राउन्ड के हो, तपाईँ केहीसँग केही सरोकार छैन सक्सेसको। सक्सेसको सरोकार एउटै मात्रै छ, तपाईँको फोकस र तपाईँले अगाडि के गर्न खोज्नुहुँदैछ त्यसलाई के कुरा म आज म्यानेजमेन्टमा मास्टर्स गरेँ, यहाँ आएर उभिएर बोल्दैछु यति मात्रै होइन। हुनसक्छ मभन्दा थोरै पढेको भाइ बहिनीहरूले योभन्दा बहुत ज्यादा काम गरिराख्नु भएको छ, एचिभमेन्ट लिइराख्नु भएको छ। गोल्ड बनिन मलाई 2 वर्ष लागेको थियो, तर मभन्दा सानो जुनियर भाइहरूले आज 6-8 महिनामा गोल्ड क्लियर गर्नुहुँदैछ। एजुकेसन मात्रै, एजुकेसन म्याटर्स, तर त्यही मात्रै सबै कुरा होइन। तपाईँको फोकस, तपाईँको पागलपन, तपाईँको चाहना, तपाईँले गर्न खोजेको तपाईँको रिजन, तपाईँ किन यो गर्न खोज्नु हुँदैछ र किन तपाईँलाई यो चाहिएको छ। जब तपाईँ क्लियर हुनुहुन्छ, म नर्मल ट्रेनिङहरूमा एउटै कुरा भन्ने गर्छु, अगर तपाईँ सक्सेस हुन चाहनुहुन्छ, सक्सेसफुल व्यक्ति बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ सक्सेसफुल किन बन्न चाहनुहुन्छ त्यो आफूलाई सोध्नुहोस्। अगर मलाई किन थाहा छैन, मेरो वाइ क्लियर छैन भनेपछि त्यो मान्छे कहिले पनि ठुलो लेभलमा सक्सेस गर्न सक्नुहुन्न। त्यसो हुँदाखेरि हामीले त्यो कुरालाई बुझ्नु पर्यो। नेटवर्किङ आज यो कुरामा गइरहेको छ, कम्पाउन्डिङको सोचमा यत्रो ठुलो बनिरहेको छ, वर्ल्ड वाइड आज सबैभन्दा स्पिड बिजनेस बनेर गइरहेको छ डाइरेक्ट सेलिङ भने। आज यस्ता व्यक्तिहरू एकदमै दिमागबाट आज फ्लाइ लाइफ एकदमै सजिलो बनाउनुहोस् आफूलाई, कुनै कम्प्लिकेसन छैन, केही कुराको अप्ठ्यारो छैन। अगर हामीले लाइफलाई अप्ठ्यारो बनाउँदैछौँ भने त्यसको जिम्मेवारी हामीले नै बनाउँदैछौँ। आज प्रेजेन्टमा बसेर फ्युचरको लागि हामीले के भन्दैछौँ भने ला भोलि पर्सि यस्तो भयो भने, भोलि पर्सि त मान्छे मर्नु पनि सक्छ नि। भोलि पर्सि म मर्छु भनेर आजैबाट खाना छोड्नु त किन खाएको? हामीले प्रेजेन्टमा जिउनको लागि खाएको नि त। सिम्पल थिङ्किङ मात्रै मिलाउनुहोस्, जिन्दगी यति सजिलो हुन्छ। जुन कुरा तपाईँको हातमा छैन त्यसको लागि टेन्सन नलिनुहोस्। जुन कुरा तपाईँ टेन्सन लिँदा के बनिन्छ त्यसको लागि टेन्सनको साथमा एक्सनमा उतरिनुहोस्, सबै प्रब्लम सल्भ हुन्छ। अब सानो कुरामा हामी अगाडि बढ्यौँ। मसँग कति टाइम? लगभग 15 मिनट। सो म अब अलिकति अझै खिच्नेमा लागेँ। यहाँ के भयो त भन्दाखेरि हामीले एचिभ गर्न सक्छौँ, सबैले एचिभ गर्न सक्छौँ, तपाईँले एचिभ गर्न सक्नुहुन्छ। यसमा के गर्नु पर्यो त भन्दा फोकस अन वान थिङ, सबैभन्दा स्ट्रङ कुरा। जति पनि ठुलो एचिभरहरू हुनुहुन्छ बार बार एउटै कुरा गर्नुहुन्छ। उहाँहरूले 10 जग्गामा
कुवा खन्नभन्दा एउटै जग्गामा कुवा खन्नुहोस्, जति गहिरो जानुहुन्छ एकै जग्गाबाट निस्किन्छ है। 10वटा जग्गामा हामीले माइन्डलाई छर्यौँ भने तपाईँको एनर्जी, तपाईँको फोकस, तपाईँको नलेज, तपाईँको इफोर्ट सबै कुराहरू डिभाइड हुन्छ र कहीँबाट पनि तपाईँले केही पनि ठुलो एचिभ गर्न सक्नुहुन्न। र पहिलो कुरा के हो? फोकस अन वान थिङ। अगर तपाईँले भिजन बनाइसक्नुभयो र तपाईँले भिजन ओडियन्सबाट फुलफिल हुन्छ र मेरो अपलाइनहरूको भइरहेको छ भने मेरो पनि हुन्छ भनेर ठान्नुहुन्छ भने त्यसलाई लिखित रूपमा लेख्नुहोस्, त्यसको लागि तयारी सुरु गर्नुहोस् र यसैको विषयमा तपाईँ लाग्नुहोस्। ओडियन्सले तपाईँलाई सामाजिक जीवन दिन्छ, तपाईँलाई व्यवहारिक जीवन दिन्छ, तपाईँलाई फिनेन्सियली स्ट्रङ गराउँछ, तपाईँलाई विश्वस्तरीय बिजनेसम्यान बनाउँछ। तपाईँ एउटा साधारण घरको व्यक्तिले जुन चाहिँ जीवनमा कहिले सोचेको हुँदैन त्यो चिज सबै ओडियन्सले दिन्छ। किन? तपाईँ एउटा यसको ओडियन्सको बारेमा कुरा गर्दाखेरि तपाईँले पर्सनालिटी, तपाईँले ड्रेसअप, तपाईँले लिडरसिप सबै कुराहरू पढ्नुहुन्छ, सुन्नुहुन्छ, ट्रेनिङ लिनुहुन्छ, सबै गर्नुहुन्छ नि त। साथसाथमा तपाईँले एजुकेसनको बारेमा या त हेल्थको बारेमा तपाईँको जति पनि रिलेटेड कुराहरू छ त्यसको पनि स्टडी गर्नुहुन्छ, जुन चाहिँ तपाईँले पहिला कहिले पनि गरेको थिएन, राइट? त्यसो हुँदाखेरि हाम्रो तयारी नै हामीहरूको भोलिको सक्सेस हो। र हाम्रो सोनु सरले बार बार एउटा कुरालाई फोकस गर्नुहुन्छ, अगर आप आज 10,000 रुपया कमा रहे हैं, आप 10,000 कमाने के लायक हैं, इसीलिए 10,000 कमा रहे हैं। एउटै कम्पनीमा एउटै समयमा त्यही 8 घण्टा काम गरेर एउटा म्यानेजरले लाख रुपियाँ सेलेरी खान्छ र एउटा गार्डले 5,000 रुपियाँ थापिरहेको छ नि त। वाइ? किनभने उसको क्यापासिटी, उसको एबिलिटी, उसको त्यसो हुँदाखेरि आज यहाँ कसैले 5-7 लाख 10 लाख रुपियाँ कमाउनु हुँदैछ भने उहाँहरूले त्यसको पछिको सङ्घर्ष छुटेको छ क्या। त्यसै कसैको पनि आउँदैन। त्यो लेभलमा आज एउटा फुर्सद थियो 1 घण्टाको लागि हजुरको बिचमा आए, म नआउनु पनि सक्छु र आज धन्यवाद पनि दिन चाहन्छु। सर मेरो रेस्पेक्टेड मेन्टर पनि हुनुहुन्छ, मेन्टरहरू हुनुहुन्छ र साँच्चै दिलबाट भन्दाखेरि हजुरहरूलाई पाएर अब हामीहरूको अपलाइन यस्तो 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 भन्ने आफ्नै जग्गामा छ, तर म हमेसा के फिल गर्छु भने हजुरहरू मेरो टिममा हुनुहुन्छ, त्यसको लागि चाहिँ म गर्व गर्छु। नेपालीमा एउटा शब्द भनिन्छ पाजी भनेर, होइन? जति नै जेसुकै भए पनि म पाजी, एक्लो के थिएन। एक्लो मान्छे विश्वस्तरीय काम गर्नको लागि कहिले पनि कम्प्लिट हुँदैन, तर हजुरहरूको यो सहयोग, माया जुन चाहिँ कुराहरू छ त्यो चिजले हामीलाई पनि आज यहाँ पुर्याएको छ भने यही कुराहरूले हजुरहरूलाई पनि भोलि यहाँ पुर्याउँछ। जस चाहियो तपाईँको तयारी, तपाईँको सोच, तपाईँको विचार, तपाईँको हेल्पिङ एटिट्युड चाहियो। ती सबै कुराले गर्दाखेरि चाहिँ हामीहरूको यो स्टेज रिप्लेस गरिन्छ तपाईँहरूलाई ल्याएर। यो क्यापेसिटी, यो जग्गा हो यहाँनिर। त्यसो हुँदाखेरि स्टार्ट विथ स्मल। म पहिला एक्सर्साइज गर्न बहुत अल्छी लाग्थ्यो, एकदम प्र्याक्टिकल। 2019मा मैले एउटा एजुकेसन ट्रेनिङ लिएर आएँ दिल्लीबाट त्यो बिचमा, र मलाई एउटै कुरा उहाँहरूले सिकाउनु भयो, अगर जीवनमा केही पनि तपाईँ गर्न चाहनुहुन्छ भने अर्को पोइन्ट छ, तर फलो 2 मिनट रुल। यो 2 मिनटको रुललाई आजैबाट यो नियमलाई अपनाउनुहोस्। आजै बेलुकाबाट 2 मिनट। तपाईँलाई जे काम गर्न मन पर्दैन तर त्यो काम गर्दा तपाईँको राम्रो हुन्छ भने सुरुवातमा लम्बा चौडा केही गर्नु पर्दैन, 2 मिनटबाट थाल्नुहोस्। 2 मिनटबाट थाल्नुहोस्। म पहिला एक्सर्साइजहरू गर्थेँ, फुटबल प्लेयर, म फुटबल खेल्ने मान्छे, बिचमा गएर कच पच्यो, त्यतिकै अल्छी लाग्न थाल्यो। किनभने हेबिट्स राम्रो बनाउनको लागि प्र्याक्टिस गर्नुपर्छ, तर नराम्रो बनाउनको लागि केही गर्नु पर्दैन क्या, होइन? त्यसो हुँदाखेरि अब केही नगर्नु परेपछि त बिहान जाडोमा उठेर हिँडेर सुतिराख्यो भने त केही गरिराख्नु परेन नि त। तर अब हेल्दी बस्नु छ भने त बिहान उठेर त जाडोमा चिसो भन्न पाइएन, हिँड्नै पऱ्यो, रनिङ गर्नै पऱ्यो नि त। तर सुरुवातमा एउटा लामो समयको बादमा मैले एक्सर्साइज थालेँ। पुसअप गर्दाखेरि 3-4 चोटि गर्ने बित्तिकै म थाकेर सुत्थेँ, तर त्यही 3-4 चोटि 3-4 मसँग जो पनि राति बस्नुहुन्छ बिहान उठ्दाखेरि उहाँले थाहा पाउनुहुन्छ, म कहिले कहिले भुलेर म
ड्रेस लगाएर टाई साई लगाएर सबै गरेर तर आज मैले पुसा हानेको छु म टाईसँगै हानेर मात्रै निस्किन्छु क्या रुमबाट तर मेरो रुल ब्रेक हुनु हुँदैन भन्ने मेरो सोच छ यस म एक्सर्साइज कन्टिन्यू गर्दैछु भन्ने कुराहरू त्यसो हुँदाखेरि तपाईँलाई बुक्स पढ्न मन लाग्दैन 2 मिनटको लागि पहिला कभर मात्रै हेरेर भए पनि बस्नुहोस् पल्टाउनु पर्दैन पढ्नु पर्दैन अगाडि राख्नु त होस् बिहान उठेर 1 दिन हेर्नुहुन्छ 2 दिन हेर्नुहुन्छ 3 दिन हेर्नुहुन्छ अनि पल्टाउन मन लाग्नु थाल्छ एउटा सेन्टेन्स पढ्नुहोस् एकचोटि पढ्नुहोस् दुईचोटि पढ्नुहोस् त्यहाँबाट तलको सेन्टेन्स पढ्न मन लाग्छ परिवर्तन ठुलो कुराले हुँदैन परिवर्तन सानै कुराले हुन्छ आज विश्वमा जति पनि ठुला क्रान्तिहरू परिवर्तनहरू भएका छन् चाहे त्यो रोमको भन्नुहोस् चाहे अरू कुनै पनि कुराहरू एकजना व्यक्तिको सोच र एकजना मान्छेको एक्सर्साइजबाट सुरु भएको छ तपाईको प्रोग्रेस तपाईको जे पनि छ तपाईको टिम जस्तो बनाउन खोज्नुहुँदैछ सबै कुरा तपाईबाट सुरु हुन्छ र जे पनि तपाईँ राम्रो हेबिट्स लिन चाहनुहुन्छ 2 मिनट्स रुललाई स्टार्ट गर्नुहोस् सानो सानो चिजबाट जतिखेर जापानमा सेकेन्ड वर्ल्ड वारमा जतिखेर बम गिराइयो 2टा है सबै मान्छे काही भए कति मरे के भए सबै कुराहरू भए लास्टमा गएर अब कसरी ती मान्छेलाई रिकभरी गर्ने त भन्ने एउटा कुरा आयो यो एकदम पक्को रिसर्च हो र भ्याक्सिन भन्ने जान्नुहुन्छ इन्जेक्सन हजुरले लगभग सुन्नुभएको छ त्यो कुरा ज्यादा इन्जेक्ट गर्यो भने मान्छे प्याटै मर्छ क्या तर त्यही कुरालाई एकदमै कम्ती मात्रामा इन्जेक्ट गर्न थाल्यो भने उसको इम्युन सिस्टम स्ट्रङ हुँदै जान्छ र जति पनि त्यसको साइड इफेक्टहरू थियो मान्छे कमजोरी हुन थाले यो भयो त्यो गर्दा एकजना डक्टरले समयको रिसर्चको साथसाथमा भ्याक्सिन दिनु थाल्नुभयो तर मात्रा एकदमै कम्ती गरेर त्यसो गर्दै आजको सिस्टममा उहाँहरू हामीभन्दा पनि हेल्दी हुनुहुन्छ उहाँको जेनेरेसनै एउटा अर्कै तरिकाले इस्टाब्लिस भएको छ त्यस्तो भन्दा सानो स्टेपले पनि ठुलोभन्दा ठुलो परिवर्तन ल्याउन सक्छ र तपाईँलाई तपाईँको कामसम्म पुग्नको लागि जे पनि गर्नुपर्ने हो सानोबाट सुरु गर्नुहोस् तर आजै गर्नुहोस् भोलि एकैचोटि ठुलो गर्छु भन्दा कहिले पनि हुँदैन होइन र यो कुरालाई अलिकति फोकस अन वान थिङ स्टार्ट विथ स्मल फलो डायमन्ड आवर्सको क्लासेस मैले एलडिपीमा क्लास अलिकति एक्सप्लेन गरेर दिँदै गरेको छु सुरुवात उठेको 1 घण्टालाई 3वटा भागमा भाग गर्नुहोस् 20 मिनट्स अगर उठ्ने बित्तिकै तपाईँ ध्यानमा बस्दाखेरि निद्रा लाग्छ भने पहिला एक्सर्साइज गर्नुहोस् एक्सर्साइजको बादमा ध्यानमा बस्नुहोस् त्यहाँबाट तपाईँको डेली रुटिन मिलाउने काम र स्टडीको काम गर्नुहोस् 3वटा पार्टमा डायमन्ड आवरलाई छुट्याउनुहोस् बुझ्नुहुँदैछ ओके अगर तपाईँलाई उठ्ने बित्तिकै ध्यानमा बस्दा हेबिट भइसकेको छ निद्रा लाग्दैन भनेपछि उठ्दाखेरि ध्यानमा बस्नुहोस् त्यहाँबाट एक्सर्साइज गर्नुहोस् त्यहाँबाट तपाईँ स्टडी र तपाईँको त्यो दिनको रुटिन मिलाउनुहोस् यसलाई डायमन्ड आवर भन्छौँ हामीले तर सुरुवात उठेको 1 घण्टा तपाईँ आफ्नो लागि दिनुहोस् तपाईँले त्यो बिचमा फोन छुनु पनि भएन सबैभन्दा ठुलो शत्रु अब हुन त त्यो एउटा मित्र फ्रेन्ड पनि हो युटिलाइज गर्न सक्यो भने तर उठ्ने बित्तिकै चाहिँ बाह्र पारेर पहिला आँखा चिम्लेर यस्तो छान्न थाल्छ कि अब कहाँ राख्ने फोन भनेर आँखै उगाडेको हुँदैन पहिला फोन चाहियो छेउमा नानी सुतेको छ भने पनि बरु नानीलाई पनि त्यति याद गरिँदैन होला तर फोन चाहिने अवस्था भइसकेको छ वासरुम बस्दा पनि फोनै चाहिने भइसकेको छ भनेपछि एउटा ठुलो एउटा हामीहरूको लागि ब्याड इम्प्याक्ट अगाडि आउँदैछ यो चिजलाई पनि हामीले बहुत एउटा म्यानेजमेन्ट मोबाइल म्यानेजमेन्टको कुराहरू आजकल अब कोर्सहरू थुप्रो निस्केका छन् यसलाई पनि बुझ्नुपर्छ भनेका कुराहरूलाई विशेष गरेर यो 4वटा आजको पोइन्टलाई विशेष गरेर हजुरहरूले ख्याल गर्नुहोस् यो 4वटा चिजले हामीलाई निकै अगाडि पुर्याउन सक्छ र यसलाई कतिजनाले जान्नुहुन्छ यो व्यक्तिलाई उसको नाम हो रितेश अगरवाल र ऊ आज वर्ल्डको सबैभन्दा ठुलो होटल चेनको मालिक हुन् फाउन्डर हुन् क्या हो र उसको उमेर हो 24 वर्ष र 5 वर्ष लास्ट 5 वर्षमा उसले यो प्रोग्राम थालेर रितेश अगरवाल आज लगभग उसको एसेट्स को एउटा भेल्यु इन्टरनेसनल भेल्यु जस्तै सेयर मार्केटमा एउटा भेल्यु गरिन्छ कुनै पनि कम्पनीको भन्दा लगभग 35,000 करोडको छ र उसको एसेट 2600 करोडको बनिसकेको छ वाउ ओयो यस ओयो सो उहाँ हुनुहुन्छ हाम्रो ओयोको
संस्थापक भनौँ न, एकजना स्टुडेन्ट जाँदै गर्दा कहीँ बाटोमा अभर परेर आएको कन्सेप्ट, साथसाथमा घरमा रिमोट टिभी हेर्दै गरेको बेला आएको एउटा कन्सेप्ट, कि यसरी नै बसेर घरैबाट चाहिँ यी सुविधाहरू लिन सक्ने भए कस्तो के हुन्थ्यो भनेर त्यो कन्सेप्ट आज विश्वको सबैभन्दा ठुलो चेन, होटेल चेनको बनिन गइरहेको छ है। र यसमा मैले के भन्न खोजेको भने आज जति पनि यङ्गस्टरहरू आज हाम्रो बिचमा हुनुहुन्छ, इम्पोसिबल केही पनि छैन। तपाईँको कन्सेप्ट अब क्लियर, मैले यो ओयो एउटा गरेँ त्यो अर्कै कुरा हो, तर तपाईँले ओरियन्समा आफ्नो सिस्टम आफ्नो तरिकाले पनि त ड्राइभ गर्न सक्नुहुन्छ। तपाईँले त्यसमा तपाईँको विभिन्न प्रकारका इन्भेन्सन्सहरू, विभिन्न प्रकारका क्रिएटिभिटीहरू, विभिन्न प्रकारका फलोअप गर्ने तरिकाहरू, विभिन्न प्रकारका कनेक्टिभिटी लिडरहरूलाई लिएर गर्ने कामहरूमा चाहिँ कति दिमाग लगाउनु हुँदैछ त? या त पुरानो ट्रेडिसन तरिकाले जे दुईजनाले सुनाए त्यसैमा ठिक छ भन्दै हिँड्नु हुँदैछ? के ऊ आउनुभन्दा अगाडि होटल थिएन त? तर होटललाई उसले कस्तो तरिकामा बनाइदिए त? यही कुराहरूलाई अगर क्यापासिटी भएको भाइ बहिनीहरू, जुनियर लिडरहरू जति पनि हुनुहुन्छ, उहाँहरूले ट्रेक छोडेर अनइथिकल काम गर्ने होइन, तर इथिक्समा बसेर यो कामलाई कस्तो तरिकाले राम्रो, अझै कन्भिनियन्ट बनाउन सक्ने, अझै राम्रो तरिका बनाउन सक्ने भन्ने त क्रिएटिभिटी ल्याउँदै गर्नु पर्यो नि त। दुनियाँका अर्का व्यक्ति हामी जान्दछौँ लगभग, यसले त अब हामीलाई है भातै खाना बिर्साउने गरिसकेको छ। हामी यहाँ खेलाउँछौँ मोबाइल, उसले टन्न पैसा कमाउँछौँ उता बसेर। कतिजनाले जान्नुहुन्छ उहाँलाई? म जो हामी जान्दछौँ लगभग है, फेसबुकको संस्थापक भनेर हामी जान्दछौँ। आज विश्वका 10जना अमीर व्यक्तिभित्रमा 5वां नम्बरमा आउने एकजना व्यक्ति। तर उहाँ आफूले गरेर बनिदिनु भएन, सिस्टम खडा गरिदिनु भयो, हामीहरू माथि छोडिदिनु भयो। अब बसिराख्नु भएको छ, हामी बोलाएर उहाँको इन्कम भक्को भइरहेको छ। भन्नको मतलब के हो त भन्दा सिस्टम नै सबै कुरा हो क्या यहाँ। तपाईँले तपाईँको सिस्टम कुन तरिकाले प्रायोरिटी दिएर स्ट्रङ बनाउनु हुँदैछ, त्यो सिस्टमले नै भोलिको दिनमा तपाईँलाई दिने हो। यसको मतलब यो होइन आज उहाँहरूसँग अरबौँ खरबौँ रुपियाँ छ, उहाँहरू चुप लागेर बस्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, हमेसा लगभग यही टी सर्टमा देख्नुहुन्छ उहाँलाई। एउटा इन्टरभ्यूमा सोधाइ भयो, तपाईँको के अरू कपडै छैन? त्यतिखेर उहाँको एन्सर के भयो भने यही कलरका लगभग मसँग दुनियाँका सबैभन्दा टप ब्रान्डका सबै टी सर्टहरू छन्, तर सबै यही कलरका छन् भन्नुभयो। त्यो चाहिँ किन अरे भन्दा आफूले लुगा लगाएर निस्केको बेलामा ऐनामा हेरेर टाइम वेस्ट गर्नु नपरोस् अरे। मलाई आज राम्रो देख्यो कि देखेन, अब एउटै कलर लगाएपछि राम्रो कि नराम्रो नि? यस्तै प्रकारले स्टिभ जब्सको बारेमा हामी सुन्छौँ, ब्लू जिन्स र ब्ल्याक टी सर्टमै उहाँले आफ्नो जीवन बिताउनु भयो। कतिपय कुराहरू यस्ताहरू पनि छन् यो सिम्प्लिसिटीको बिचमा, तर अब हामीहरूको प्रोफेसन फेरि अर्को छ, त्यसलाई पनि ध्यान दिँदै हामीले काम गर्नु पर्यो। भन्नको मतलब के हो त भन्दा मैले उहाँको एक्जाम्पल टाइमको लागि जोड्न खोजेको यहाँ। टाइमिङको लागि आज विश्वका धनी व्यक्तिहरू पनि टाइमको लागि त्यति साह्रो अलर्ट हुनुहुन्छ भने हामीहरू पनि टाइमको लागि प्रायोरिटी बेस त्यसलाई दिएर चाहिँ काम गर्नुपर्ने मेन्टालिटी बनाउनु पर्यो, इस्टाब्लिस गर्नु पर्यो है। अब अगर उहाँहरूले गर्नुभयो भने हामी चाहिँ किन सक्दैनौँ भन्ने खालका कुराहरू के हुन्छ। हुनसक्छ धेर थोर तरिकाले होला, उहाँको जस्तो नहोला, के होला, उहाँको जस्तो पागलपन हामीमा नहोला, उहाँको जस्तो डेडिकेसन हामीमा नहोला, केही पनि होला। अगर पागलपन उहाँहरूको जस्तै आयो भने त हामी पनि उहाँहरूभन्दा कम्ती त हुँदैनौँ। यो एकदम बुझ्नुहोस्, उहाँहरू त भाग्यले भएको होइन। बिल गेट्सले एकचोटि प्रोग्रामिङ गर्नु बस्दाखेरि जुत्ता 3 दिनसम्म नखोलेर भित्र 45सम्म तल जुत्ता टाँसिएको हुन्थ्यो अरे। थाहा पाउँदाखेरि प्रोग्रामिङमा उहाँ त्यति लट्टिनु हुन्थ्यो, खाना खाएको थाहा हुँदैन थियो। आज पनि मुकेश अम्बानीले के भन्नुहुन्छ भने म कुनै पनि प्रब्लम भएको जग्गामा अगर गएर कुनै पनि टेबलमा बस्छु त्यो प्रब्लम सल्भ गर्दा भन्दा म घडी हेर्दिनँ भन्नुहुन्छ क्या। पहिला मलाई प्रब्लम सल्भ हुनु पर्यो, घडी मेरो मतलब होइन। कति टाइम के भयो आज त है बिहानदेखि खानै खाइभएको छैन, ठिक छ मान्छ, तर तपाईँको माइन्ड अगर प्रिपेयर छ कुनै कुराको लागि भने तपाईँले अलिकति एडजस्ट गर्न सकिहाल्नुहुन्छ क्या। र तपाईँ कति भोको हुनुहुन्छ, भुँडीबाट होइन दिमागबाट, त्यसको पनि एउटा कुरा जोडिन जान्छ। कति भोको, सक्सेसको लागि कति भोको हुनुहुन्छ, र यो कुरामा जोडिएको चाहिँ क्लियर योर वाइ, टार्गेट एचिभ गर्ने तरिका
र तपाईँको भिजन कति ठुलो छ त्यसमा डिपेन्ड गर्छ तपाईँ कति ठुलो एचिभर बन्न जानुहुन्छ। त्यति नै हो हामीले बुझ्नुपर्ने राम्रो है। अब यहाँ सानो कुरा मैले, हजुर कम्फर्टेबल हुनुहुन्छ? भोक लागेको छ कतिको? नो त नभन्नु न, भोक त लागेको छ तर अहिले भरे खाइन्छ होइन। अब भोकै लागेको छैन भन्दा त ढाँटेको जस्तो हुन्छ कि। ओके, अब यो कुरा मैले बेसिक एसोसिएटहरूलाई अलिकति दिँदै गरेको छ के त भन्दाखेरि आस्क फर सक्सेस। तपाईँ सफलताको लागि सोध्ने गर्नुहोस्, सोध्नुहोस्, माग्नुहोस्, आस्क है। अफलाइनसँग माग्नुहोस्, उपरवालासँग माग्नुहोस्, आफूसँग माग्नुहोस्, जे पनि गर्न चाहियो त चाहियो, चाहियो त चाहियो, चाहियो पनि चाहियो नि त। मलाई यो चाहियो भनेपछि मलाई अगाडि एउटा मोबाइल किन्नु छ सेतै कलरको भनिसकेपछि 10वटा सोरुममा जान्छु तर म सेतै किन्छु क्या। कालो म किन्दै किन्दिनँ नि त, मलाई किनभने चाहिएको सेतै हो, कलर एउटै हो, जेसुकै होस् तर चाहिएको मलाई सेतै होइन। अब यहाँ के भन्छ त भन्दाखेरि मैले अलिकति यो क्रुसियल कुरा हो र हजुरहरूलाई है, किनभने हामीले काहीँ काहीँ बिर्सिहाल्छौँ। 3 बाट 4 पुग्ने बित्तिकै 7 डायमन्डको कुरै सुन्न छोडिहाल्छ। 7 नै भयो जस्तो गर्छु। हामीहरूको के घाटा छ भन्दाखेरि जहिले पनि यो आस्क भन्नेलाई यो एउटा म्यानेजमेन्टकै क्लास हो, सानो एउटा म टुक्रा मात्रै हजुरहरूलाई दिँदैछु। तपाईँको नलेज, तपाईँको स्किल, नलेजलाई प्रेजेन्ट गर्ने स्किल, त्यसलाई परोस्ने पस्किएर दिने तरिका र त्यो दुईटा कुरालाई मिलाउँदा तपाईँको एटिट्युड कहाँसम्म पुगेको हुन्छ, त्यो 3वटा कुरा मिल्दाखेरि तपाईँको सक्सेस लेखिएको हुन्छ अरे। त्यसो हुँदाखेरि अब यहाँ के भनिँदैछ भने राम्रो तरिकाले हेर्नुहोस्। तपाईँसँग शिक्षा कति छ त्यसको ठुलो भूमिका हुँदैन, तर कम्पनीको बारेमा बेसिक शिक्षा त लिनै पर्छ। बेसिक नलेज इज एनफ फर स्टार्टर्स, फर बिगिनर्स। सुरुवाती तौरमा सुरु गर्नेहरूको लागि कम्पनीको बेसिक राइट इन्फर्मेसनै काफी हो। तपाईँ यहाँ डक्टर बनिराख्नु पर्दैन है, तर तपाईँले जे चिज जानेको छ त्यो व्यक्तिहरूको बिचमा राख्ने तरिका चाहिँ तपाईँले जानेको हुनु पर्यो, जसलाई हामी स्किल भन्छौँ, प्रेजेन्टेसन स्किल। त्यसलाई परोस्ने है। एउटा हामी राम्रा होटलमा गयौँ भने किन त्यो एउटा स्यालाडहरू दिँदाखेरि कस्तो फुल जस्तो पारेर मिलाएर दिएको हुन्छ नि है, डङ्किडङ काटेर ल्याएर त्यत्तिकै दिँदा पनि त हुन्थ्यो नि। हामी घरमा कहाँ त्यो फुल जस्तो पारेर खाइराख्छौँ त होइन। तर के भयो त भन्दाखेरि दिने तरिकाले के गरिदियो, तपाईँले त्यहाँनिर डङ्किडङ काट्नेले 50 रुपियाँ लिँदै थियो तर यहाँ 500 रुपियाँ पऱ्यो नि त होइन। के भयो त उनीहरूको प्रेजेन्टेसनको तरिका, प्रेजेन्टेसन स्किल। तपाईँले यही कुरालाई करोडौँ अरबौँको गरेर गफ गर्नुहोस्, तर यही कुरालाई तपाईँले फेरि तरिका पुगेन भने एउटै कुरा पनि अर्को तरिकाको हुनसक्छ। त्यो तरिकाले हामीले यसलाई बुझ्नु पर्यो। र स्किल तपाईँको सेकेन्डमा आउँछ भने सबैभन्दा अब प्रायोरिटी बेस कुरा चाहिँ के हो त भन्दा तपाईँसँग नलेज पनि भयो, स्किल पनि राम्रो भयो, तर एटिट्युड चाहिँ तपाईँको कस्तो खालको भयो, तपाईँको सक्सेस जोडिएको चाहिँ त्यसमा हुन्छ। हरेक कुरा हेर्नुहोस्, नेटवर्क बिजनेस इज नट सो इजी बट इज सिम्पल। क्या त्यस्तो इजी त छैन तर धेरै सिम्पल छ। के गर्नु पर्यो भन्दाखेरि सिधै यति मात्रै हुनु पर्यो। अफलाइनले के भन्नु हुँदैछ र त्यो घोडाको त्यो लगाएको हुन्छ नि, कहीँ देख्दैन अरे क्या त्यसले। त्यति मात्रै हामी भयौँ भने हामीहरूको यहाँबाट सक्सेस ग्यारेन्टेड छ है। त्यसो हुँदाखेरि कचपचेको जग्गा एउटा हुन्छ, किन हामीले 100% सक्सेस पाइरहेका हुँदैनौँ भनेर एबिसी क्युब 3वटा पोइन्टमा एउटा पोइन्टमा हजुरहरूलाई दिन खोज्दैछु। यसले के भन्छ त भन्दा हामी एउटा कुरामा अल्मलेका हुन्छौँ, कस्ता प्रकारका व्यक्तिहरूलाई कसरी चिनेर कति टाइम दिनु भनेर। यो कुरालाई मैले टाइम छर्लङ्गै पारिदिएको छु हजुरहरूलाई है। यसमा पहिला कुरा के भनाइ भयो त भन्दाखेरि तलबाट जाउँ हामी। कन्ज्युमरहरू छन् हाम्रा, प्रोडक्ट खानु हुँदैछ उहाँहरूले, तर उहाँहरूसँगै हामीले यति टाइम दिइरहेका हुन्छौँ जुन चाहिँ टाइम हामीलाई त्यत्रो दिन जरुरत हुँदैन। कन्ज्युमरले तपाईँको प्रायोरिटी हो। कन्ज्युमरलाई तपाईँले गाइड गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, सबै गर्नुपर्छ, तर टाइमको पर्सेन्टेज तपाईँले कन्ज्युमर र एक्टिभसँग छुट्याउँदै लानुपर्छ। पहिलो कुरा के भनियो, कन्ज्युमरलाई कति टाइम दिने भन्दा 10 मिनट, 10%। तपाईँको 100%को 10% कन्ज्युमरलाई
किनभने तातो पानीसँग खायो कि खाएन, खाली पेटमा खायो कि खाएन, कन्टिन्यू खायो कि खाएन, यति त खबर लिनु पर्यो मेरो कन्ज्युमरबाट। त्यसको लागि 10% टाइम उहाँलाई दिने, सर राम्रो हुन्छ खानुहोस् भन्ने प्रोत्साहित गर्ने, यो कुराहरू भयो। सो अब अर्को कुरा आयो बायर, बिफोर बायर। अब यसले के गर्दैछ त भन्दाखेरि उसले प्रोडक्ट पनि खाँदैछ, उसको यसो दोकान सोकान छ या पसलहरू छ छेउछाउमा, बा अलिकति होइन प्रोडक्ट अलिकति लगेर राखिराख्नु पर्यो, उहाँ कसैले माग्यो भने प्रोडक्ट पनि दिन्छु भन्ने उसले अलिकति इन्भेस्टमेन्ट पनि गर्यो है। 1-2 लाख रुपियाँको प्रोडक्ट पनि लियो, प्रोडक्ट पनि खाँदैछ, अनि 1-2 जना मान्छे पनि भेटाउँदैछ, तर ऊ 100% पनि भएको छैन। अनि यता बुझ्नुहुँदैछ, भयो बुझ्नुभयो? त्यस्तो खालको व्यक्तिलाई कति पर्सेन्ट टाइम दिने त भन्दा 20% टाइम दिने। उसले कहिले कहिले 1-2 जना मान्छे भेटाउँछन्, उसलाई प्लान अब 10% बढ्यो तपाईँको जिम्मेवारी, किनभने अघि खाँदै मात्रै थियो, अब उसले मान्छेहरू पनि 1-2 जना भेटाउन थाल्यो नि त। अब ती 1-2 जना मान्छेलाई 10-5 मिनट तपाईँले एक्स्ट्रा टाइम दिनुपर्ने हुन्छ, यसो प्लान सो गर्ने, यसको फ्युचर छ, यसरी गर्नु, यसरी गर्न सकिन्छ भनेर 20% तपाईँ त्यसमा आउनुभयो। र सबैभन्दा प्रायोरिटी दिनुपर्ने जग्गा सक्सेसको लागि, लिडरसिप बनाउनको लागि चाहिँ को हो त भन्दाखेरि एक्टिभ पर्सन, जसले प्रोडक्ट पनि युज गर्छ, मान्छेलाई रिफरेन्स पनि गर्छ, स्पोन्सर पनि गर्छ, र ऊ एक्टिभली आफै लिडरसिपको लागि पनि अघि बढेर आउँछ। हामीले कहिले कहिले के गरेका हुन्छौँ भने कन्ज्युमरलाई 70% टाइम दिइरहेका हुन्छौँ। ती माथि कहिले कहिले त कस्तो हुन्छ भने बिहान चिया पिउने बेलामा चाहिँ त्यो कन्ज्युमरको घरमा गएको छ भने उस्तै पऱ्यो भने दिउँसोको भात सात खाइवरी आउने गरी गफ गर्न थाल्छौँ क्या। हुन्छ त्यस्तो, किनभने हामीलाई टाइमै थाहा छैन नि त, भेल्यु नै थाहा छैन। अनि अब त्यो मान्छेले जुन चाहिँ कन्ज्युमरकोमा आफू गइएको हुन्छ त्यसको माइन्डमा कतिको के इफेक्ट पर्छ र तपाईँको प्रतिको सोच के हुन्छ? के तपाईँ इन्टरनेसनल बिजनेसम्यान भएर उसको अगाडि गएर बस्नुभयो, प्रेजेन्ट हुनुभयो? तपाईँले के त्यो प्रुभ गर्न सक्नुभयो त? भएन नि त। तपाईँ त्यो खालको एउटा लिडरसिपको लेभलको सोच विचारको हुनुहुन्थ्यो भने त त्यति सानो कामको लागि त्यत्रो समय नै तपाईँले बर्बाद गर्नुहुने थिएन नि त। त्यसो हुँदाखेरि यो एउटा फर्मुला तपाईँको भोलिको लागि, भोलिको सक्सेसको लागि, तपाईँको टिमको लागि एकदमै कारगर फर्मुला, जुन चाहिँ फर्मुला हामीले अप्नाएर आजसम्म यहाँसम्म पुग्यौँ। कोही पनि व्यक्ति तपाईँकोबाट छुट्नु हुँदैन। कन्ज्युमर एकजनालाई पनि तपाईँले टचमा तपाईँको जुनियर जसले पनि ल्याउनु भएको गर्नुपर्छ, तर त्यहाँ एउटा सानो गेप चाहिँ बुझ्नुपर्छ, कसलाई कति पर्सेन्ट टाइम दिने। यति कुरालाई तपाईँले छुट्याउन सक्नुभयो भने अर्को पालि तपाईँले कसैले सोध्नुहुन्न कि कसरी मान्छे चिन्नु र कति टाइम दिनु भन्ने कुरा क्या हामीले बुझ्नुपर्ने यति नै छ कुराहरू है। र एकजना महात्मा गान्धी भन्ने हुनुहुन्थ्यो है, कतिपयले जान्नु पनि हुन्छ होला, हामीले आज राष्ट्रपिता भनेर पनि उहाँलाई भन्छौँ। उहाँले मिठो कुरा भन्नुभएको छ क्या। अब सेसनको अन्तिममा छौँ हामी, र मैले डिटेल्समा महिनामा 1 दिनको 1-1वटा डायमन्ड डाइरेक्टरको अन्डरमा महिनामा एउटा लिडरसिप डेभलपमेन्ट प्रोग्राम दिने गरेको छु ग्लोबल नेटवर्क एकाडेमीको तर्फबाट। र त्यसमा मैले लगभग 5 घन्टाबाट 6 घन्टाको टाइमिङ, बिहान 3 घन्टा बेलुकी 2 घन्टा गरेर दिने गरेको छु। त्यसमा मैले बेसिकबाट लिएर कसरी प्रपोज गर्ने, कसरी अप्रोच, कसरी के प्रेजेन्टेसन कसरी, यो सबै कुराहरूलाई एउटा बुकमा सामेल गरेर त्यो बुकको आधारमा मैले ट्रेनिङ गराउने गरेको छु। र अब फेरि नेक्स्ट टाइम अस्ति हामी श्रीअन्तुमा गऱ्यौँ, मजाले राम्रो एउटा कार्यक्रम भयो। फेरि पनि हामी अब रोटेसन वाइजमा अब योपालि सुमित सरले गराउनु हुँदैछ, त्यहाँबाट फेरि हामी रोटेसन गरेर आउँछौँ। र यी कुराहरू आज मैले समयको सीमा हेर्दै छोटकारीमा जति राख्न सकेँ हजुरहरूलाई मैले कोसिस गरेँ। जति पनि बुझ्नुभयो यसलाई इम्प्लिमेन्ट गर्ने कोसिस गर्नु होला है। जस्तै मैले त्यो डायमन्ड आवाजको कुराहरू गरेँ, ती सुरुवातका 2-3वटा पोइन्टहरू जे पनि थियो त्यसलाई इम्प्लिमेन्ट गर्ने कोसिस गर्नुहोस्, किनभने तपाईँहरू पनि सबै घरमा व्यस्त र काम भएकै व्यक्तिहरू हुनुहुन्थ्यो, तर आज सबै छोडेर खर्च गरेर यो जग्गामा आउनुभएको छ भने मलाई लाग्छ म जस्तै तपाईँहरू पनि केही ठुलै गर्न चाहनुहुन्छ है। र अगर मैले जे काम गरेर आज यहाँसम्म बने एउटा लेभलमा आएँ र हजुरहरूलाई त्यही कुराहरू बुझाउँदैछु र तपाईँहरूले यति कुरा नै बुझ्नु भएर यसलाई अप्नाउनु भयो भने चाहिँ तपाईँहरू पनि छिटै यहाँ पुगिहाल्नुहुन्छ क्या। बुझ्नुहुँदैछ? र यहाँनिर मिठो कुरा भन्नुभयो क्या, मिठो कुरा भन्नुभयो उहाँले। पहिला तपाईँलाई इग्नोरै गर्छ है,
त्यहाँबाट अब त्यही त हो है तेरो गाडी आउँथ्यो त खोइ अनि अहिलेसम्म त गाडी के हो कता भन्ने कुराहरू आएछ है साथीभाइलाई भेट्यो भने पनि उसले कस्तो मजाले उहाँको त गाडी आउन आँटेको छ नि आम्मा ठुलो भनेर होइन यस्ता खालका कुराहरू पनि हुन थाल्छन् अनि बिस्तारै गएर फेरि अर्को सेन्टेन्समा पनि आइपुग्छ त्यहाँबाट गएर मात्रै तपाईँ एउटा सक्षम व्यक्ति सक्सेसफुल व्यक्ति बनिनुहुन्छ तपाईँ जित्नुहुन्छ त्यहाँबाट तर त्यो बिचमा एउटै पोइन्टलाई याद राख्नुपर्छ तपाईँले अघिका कमिटमेन्टहरू आफूले गरेका कमिटमेन्टहरू त्यसमा एउटा पोइन्ट के थियो त भन्दाखेरि रिल्याक्स एन्ड कुल के साइलेन्स र स्माइल हरेक प्रब्लमको सल्युसन गरे कसैले तपाईँलाई मजाक पनि उडाउँछ भने मुसुक्क हाँस्नुहोस् चुप्प लाग्नुहोस् त्यो आगो चाहिँ यहाँबाट बल्नुपर्छ यहाँबाट होइन हामीहरूको चाहिँ यताबाट ड्रेगनको निस्के जस्तो निस्किन थालिन्छ फेरि यहाँबाट बल्नु पर्यो सबै राम्रो हुन्छ संयम नै सबैभन्दा ठुलो औषधि हो दुनियाँको लागि र लिडर्स आज जुन चाहिँ यो माहौलमा मलाई एउटा मौका दिनुभयो बिनु म्याम पुनम म्याम सबैजना जो पनि अर्गनाइजर्सहरू हुनुहुन्छ लिडर्स सिनियर लिडर्स साथसाथमा मेरो रेस्पेक्टेड है मैले मेरो गार्जियन भने पनि मेरो मेन्टर भने पनि सर मनोज हाम्रो बिचमा आज हुनुहुन्छ क्राउन एम्बेसडर जसको हात समातेर म पनि आजसम्म यहाँ छु र म यहाँ आइपुगेँ है सायद सर हुनुहुन्थेन भने म सायद ओडियन्समा हुने पनि थिएन होला जे पनि छ के गर्नुपर्ने हो के भन्नुपर्ने हो भन्ने तरिकाले आजसम्म पनि दोहोऱ्याएर म एकदमै भाग्यशाली ठान्छु यस्ता मेन्टरसँग म साथमा छु आज र यो एउटा मन फेरि मैले चाहे जस्तो जिन्दगीमा मेरो पनि सपना थियो तपाईँहरू पनि थुप्रैले सोच्नुभएको होला यस्तो लगाएर चाहिँ कानमा बिरेर गर्दै यहाँबाट बोल्न सिकाउन तपाईँको 300-200 जना मन लाग्छ नि त होइन सबैको सपना छ नि त होइन म पनि त्यस्तै थिएँ म पनि कुनै पछि बसेर सुन्नै खालको मात्रै व्यक्ति थिएँ आज यहाँ म जे पनि आइपुगेँ भने यो सबै एउटा मेन्टर्सहरूको ब्लेसिङ हजुरहरूको माया दुईटाले यहाँ छु र एकदमै दिलबाट वाइ ग्रुपलाई म हमेसा एकदमै कृतज्ञ व्यक्त गर्दै धन्यवाद पनि दिन चाहन्छु र गर्व पनि फिल गर्छु कि हजुरहरू मसँग हुनुहुन्छ र मेरो टिम बनेर हुनुहुन्छ क्या हजुरहरूको एउटा कण कणको दुःख कण कणको जे पनि छ त्यो मेरोमा आज आएर थुप्रिँदैछ भनेदेखि जुन एउटा कल्चर र सिस्टम बनिएको छ हजुरहरूमा पनि त्यो चिज बनिन जाँदैछ अगाडि गएर र यिनै फर्मुलाहरूको साथमा आजको लागि सबै हजुरहरूलाई सबैलाई धन्यवाद दिलबाट र आउने जुन चाहिँ सिङ्गापुर टुर छ त्यसको लागि सबैजनालाई एकदमै हृदयबाट एउटा विश है एकदमै शुभकामना दिँदै यो मञ्चबाट आज म बिदा लिन चाहन्छु सबैलाई धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू